So materials are allowed to go back here. You just have to allow no, they say you cost the brand code, cost the kudar allow the footing or concreting. I'm going to all color grade on the Antami maximum footing to the grade of M20 got a zoo and this go. I'm a cement or gamma cost number batch limits. I'm a check or so. This go. I'm from per month case about the batch check on the amount test report. I'm on the next cost in the junior panel. I'm a concrete bakunza. This go. I'm a key was I'm a supposed to be cute as well again. This go either I'm a government goes or wrong on the while a supple check or another. भन्न चाहन्छु हाम्रो समस्त हेभेली निर्वाणपात सिक्किम भरिरहनु भएका सम्पूर्ण यात्री अनि देश विदेशमा रहनु भएका सबै यात्री महानुभावहरूलाई अति प्रेमवादीहरूलाई तपाईँ हामी सबैको एउटा साझा सपना थियो हाम्रो योजना थियो हाम्रो पनि राम्रो एउटा धाम बनोस् एउटा राम्रो आश्रम बनियोस् हाम्रो एउटा थिम छ सर्वधर्म हामी सबै धर्मलाई रेस्पेक्ट सम्मान गर्छौँ एउटा आस्थासँग जोडिएको जुन चाहिँ यो नन्दुगाउँ छ विगत दिनमा पनि हजारौँ बिरामीहरू जाति भएर गए यहाँबाट र हामी सबैको एउटा तपाईँ हामी सबैको एउटा योजना थियो कि हाम्रो पनि राम्रो प्रकारको आश्रम बनोस् राम्रो प्रकारको एउटा सेन्टर बनियोस् भन्ने जुन चाहिँ योजना थियो र त्यो मुताबिक आज हाम्रो बनिँदैछ र तपाईँलाई यही भन्न चाहन्छु अबको 3 इयर्स मानिलिनुहोस् तपाईँ 2023 को समयमा यो ठाउँ हामी अर्को रूपमा देख्न पाउनेछौँ हाम्रो इच्छा हाम्रो सपना पुरा हुनेछ र तपाईँहरू सबैलाई यही सन्देश दिन चाहन्छु कि हाम्रो वर्तमान सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम सरकारले एकदमै राम्रोसँगले यो प्रोजेक्टमा उहाँहरूले गरिदिइराख्नु भएको छ र हामी सबैजना को तर्फबाट पनि धन्यवाद दिन्छौँ वेलकम टु फास्टेस्ट फर सिक्किम म महेन्द्र सेवा अहिले पनि म नन्दुगाउँमा आइपुगेको छु र विगत जनवरीमा मात्रै सिक्किम सरकारको मुख्यमन्त्री पिएस तामाङले यहाँनिर फाउन्डेसन स्टोन गरेर हर्बल मेडिकल एन्ड योगा स्पिरिचुअल हिलिङ सेन्टर कम्प्लेक्स हेभन बी पाथ नन्दुगाउँमा विशेष जनवरीमा गर्नुभएको भने यो जुन चाहिँ काम अहिले तीव्र गतिमा बढिराखेको जानकारी तपाईँलाई दिँदै आइराखेका छौँ र विशेष गरेर यहाँ कस्तो प्रकारको कार्यहरू भइराखेको छ विगत 3 महिनादेखि यहाँनिर यो कार्य सुरु भएको र यो अहिलेको यस्तो यो नजरा तपाईँलाई देखाइराखेका छौँ भने यहाँका जति पनि यहाँ यसको उपलब्धि गर्ने मानिसहरू हुनुहुन्छ र विशेष यसको इन्जिनियर अनि कन्ट्र्याक्टरहरूसँग पनि हामी बातचित गराउनेछौँ कस्तो प्रकारको के कुरा बनिन गइराखेको छ भन्ने बिचमा हामी तपाईँ कहाँ लिएर आउँदैछौँ हामी पुरा रिपोर्ट तपाईँलाई देखाउनेछौँ यहाँको जति पनि यो बनिराखेको छ यो हिलिङ सेन्टर यसमा तपाईँलाई हामी जानकारी दिइराखेका छौँ विशेष गरेर नन्दुगाउँमा जुन चाहिँ प्रकारले सेन्टर सुरु हुन गइराखेको छ र यो कामहरू जस्तो प्रकारले चलिराखेको छ यसको विषयमा समितिसँग पनि हामी बातचित गर्न आएका छौँ यहाँ जो कन्स्ट्रक्सन भइराखेको छ अनि जुन चाहिँ प्रकारले यहाँ समितिले निरीक्षण पनि गरिराख्नु भएको छ उहाँहरू यो कन्स्ट्रक्सन हुँदै गर्दाखेरि यहाँ आफ्नो उपस्थिति पनि दिइराख्नु भएको छ र उहाँले हेरचाह गरिराख्नु भएको छ उहाँहरू कतिको सेटिस्फाई हुनुहुन्छ यो कामहरू चलिराखेकोमा यस विषयमा हामी बातचित गर्नेछौँ समितिको भाइस प्रेसिडेन्ट हुनुहुन्छ तपाईँलाई स्वागत छ धन्यवाद तपाईँको जुन चाहिँ यो हिलिङ सेन्टर स्पिरिचुअल सेन्टर जो बनिराखेको छ प्रोग्रेस कस्तो छ कतिको चलिराखेको छ अहिले अब फिलहाल अहिले भन्नुपर्दाखेरि है अब लोकसँग राम्रै चलिरहेको छ यतिको चलि नै रहेको छ भन्नु कहिलेदेखि काम चाहिँ सुरु भयो जनवरीमा यो सिलेनस भएको होइन फाउन्डेसन स्टोन राखेको काम कहिलेदेखि सुरु भयो खासै अब जनवरीमा चाहिँ अब सिलेनस त भयो तर अब काम स्टार्ट चाहिँ मार्च महिनादेखि मात्रै सुरु भयो है त्यहाँदेखि अब बिचमा अलिअलि लकडाउनले के गर्दा अहिले अब 2 महिना जस्तो भयो अलि राम्रै चल्दैछ खुसी हुनुहुन्छ यो सेन्टर बनिँदाखेरि र यो यो पाराले जुन चाहिँ पाराले त बनिराखेको छ खुसी हुनुहुन्छ हजुर हजुर हामी एकदमै खुसी छौँ तपाईँको विचारमा चाहिँ धिमा भएको छ कि तीव्र गतिमा बढिराखेछ अब अहिले फिलहाल हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ अलिकति कामको रफ्तार आएको जस्तो हामीलाई लागेको छ है यसरी नै अब फेरि यो कामहरू यतिकै रफ्तार लिएर अगाडि लगिदियोस् भनेर म हामी यहाँ हाम्रो कम्पनी अनि हाम्रो सरदार जो पनि हुनुहुन्छ है उहाँलाई पनि हामी त्यही भन्न चाहन्छौँ र अब हामी खुसी नै छौँ अहिले हाम्रो कामहरू प्रोग्रेसमै भइरहेछ कम्पनीले कस्तो एस्युरेन्स दिएको छ सरदार बाउहरूले कस्तो एस्युरेन्स दिनुभएको छ कहिलेसम्म कम्प्लिट हुन्छ कहिलेसम्म आफ्नो अभिभावकहरू यहाँनिर आएर बस्न पाउँछन् भनेर उहाँले निश्चय एउटा हुन्छ नि एउटा अटोट कहिलेसम्म दिनुभएको छ सर्वप्रथम त म फास्ट एन्ड फास्ट सिक्किम धन्यवाद दिँदै र म के भन्न चाहन्छु भन्दा जुन चाहिँ हामीलाई यो एस्युरेन्स हामीलाई दिनुभएको छ 3 इयर्समा चाहिँ हामी कम्प्लिट हामीलाई काम जिम्मा दिन्छौँ भनेर उहाँहरूले हाम्रो एस्युरेन्स दिनुभएको छ र हामी त्यही पक्षमा छौँ र उहाँहरूको काम पनि अहिले लगातार है तीव्र गतिमा चलिरहेको छ
र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र योभन्दा पनि अझै तीव्र चलोस् भन्ने हामी आशा राख्नेछौँ। भनेपछि अब 3 वर्ष इन्तजार गर्नु पऱ्यो अनि त्यो निर्माण कार्यमा तपाईँले पनि फिल गर्नुहुन्छ है, तीव्रमै चलिरहेको छ। हजुर, असल तरिकाले छ सबै कुराहरू लाउनु पर्ने सामग्रीहरू होइन, कस्तो प्रकारले हेर्दै हुनुहुन्छ एज अ कमिटी तपाईँ? हाम्रो कमिटीको तर्फबाट हामीले निगरानी गरिरहेको छौँ र जुन प्रकारले हुनुपर्ने काम हामीले भएको देखिरहेको छौँ र अहिलेसम्म चलिरहेको छ र हामीलाई यस्तो लाग्छ अझै पनि यो अझै तीव्र बढोस्। हामीलाई के लाग्छ भन्दा हामी कमिटीको तर्फबाट हामी के भन्न चाहन्छौँ भन्दा जुन कन्ट्र्याक्टर पक्षलाई अझै तीव्र बढाइदिनु भयो भने झन् छिटो हुन्छ र छिटो भयो भने चाहिँ अझै हाम्रो फेस वाइज छ काम र त्यो फेस हामीले अझै ग्रेप गर्नु सक्छ सरकार समक्ष हामी पुऱ्याएर फेरि है फर्स्ट फेस सक्यो भने सेकेन्ड फेस पनि सरकारले हामीलाई दिनुहुन्छ र हामी त्यही भन्न चाहन्छौँ कि यो अझै फास्ट गरेर अझै हाम्रोमा जुन चाहिँ उयो टेक्निकल उयोहरू छ त्यो बढाएर काम गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। एज अ यङ युथ है, यो संस्थाको यङ युथ हुनुहुन्छ तपाईँ, एज अ युथको नजरले हेर्दै गर्दाखेरि कतिको प्रोग्रेस देख्दै हुनुहुन्छ? एकदमै प्रोग्रेस छ। हाम्रो एउटा सपना थियो युवाहरूको, किनभने हामी जस्तो युवाहरू यो ठाउँमा पहिला चित्राले बारेको ठाउँ थियो, एउटा बाँसले सजिएको ठाउँ थियो, धेरै सङ्घर्ष गरेको थियौँ र कसैले हाम्रो एउटा विचार सुनेर जहाँ यो ठाउँमा यो आश्रममा धेरै युवाहरूले आफ्नो जिन्दगी सुधारेको छ, लागु पदार्थहरूबाट टाढिएको छ, आफ्नो जीवनलाई बुझेको छ, त्यो ठाउँ अझै राम्रो होस्, एउटा पक्का होस् भनेर हामीले सोचेको थियौँ र अहिले वर्तमान मुख्यमन्त्री महोदयको एउटा सकारात्मक सोच र उहाँको एउटा जनपक्षीय नेता भएको कारणले गर्दाखेरि अहिले त्यो एउटा हाम्रो सपना, हाम्रो एउटा परिकल्पना, गुरुजीको परिकल्पनालाई एउटा यथार्थमा बदलिदिनु भएको छ र अहिले यति खुसी छौँ कि हामी एन्टायर सिक्किमको युथहरू कि यति मजाले अहिले कन्स्ट्रक्सन यहाँ सुरु भइरहेको छ, कुनै पनि कमी छैन, यहाँ जति मेटेरियल्स लाउनु पर्ने थियो त्यो मेटेरियल्सहरू उहाँहरूले एकदमै राम्रो तरिकाले राम्रो क्वालिटीको लगाइराख्नु भएको छ र हेर्दा हेर्दै यो 2-3 महिनाको अवधिभित्र धेरै प्रोग्रेस भएको हामीले महसुस गरेका छौँ। दर्शकबिन, विशेष गरेर नन्दुगाउँमा जो प्रकारले स्पिरिचुअल हिलिङ सेन्टरको निर्माण भइराखेको छ, समितिबाट यो असल तरिकाले चलिराखेको छ भन्ने हामीले विशेष निदो पाएका छौँ भने अहिले हामी विशेष गरेर जो इन्जिनियर यसको रेखदेख गरिराख्नु भएको छ उहाँसँग पनि हामी बातचित गर्न गइराखेका छौँ। मसँग यो कन्स्ट्रक्सन भइराखेको र जसले लुक आफ्टर गरिराख्नु भएको छ इन्जिनियर साहब हुनुहुन्छ, स्वागत छ तपाईँलाई। थ्याङ्क यू। जसरी समितिहरूसँग बातचित गर्दै गर्दाखेरि उहाँहरूले एउटा 3 वर्षको एप्रोक्स टाइममा छिटोभन्दा छिटो कम्प्लिट गरिदिने है, उहाँहरू एकदम अहिले तीव्र गतिमा चलिराखेको छ र यो रफ्तार देख्दाखेरि उहाँले आश पनि गर्नुभएको छ, एज अ इन्जिनियर कस्तो सोच्नु भएको छ? हामी त अब जुन चाहिँ टाइम पिरियड दिएको छौँ र जुन चाहिँ यता समिति जुन चाहिँ आश्वासन दिएको छ हामी त्यही टाइममा फुलफिलमेन्ट गर्ने त्यही सोचिरहेको छौँ। अहिले चाहिँ मेन पावर कति छ तपाईँहरूको? मेनली पावर अहिले 55 चल्दैछ अहिले, 55 3 वर्षमा सकिन्छ जुन चाहिँ प्रकारले ब्लू प्रिन्ट निस्किएको थियो होइन, जुन चाहिँ प्रकारले यहाँको जस्तो प्रकारको योजना छ 3 वर्षमा सकिन्छ होला? हजुर सक्छौँ, त्यति त गर्छौँ है, हजुर सक्छ। सो अहिले तपाईँहरूले केही काम गर्दै गर्दाखेरि यहाँनिर बाधा अडचनहरू केही तपाईँहरूले समस्या फेस गर्नु भइराखेको कुराहरू केही छ? त्यस्तो त हामीले यहाँनिर बाधा केही पनि छैन किनभने यता समितिको मान्छेहरू कन्टिन्युस बसिदिएकै हुन्छ हो, अन्त यहाँ वरिपरिको त्यस्तो केही प्रब्लम छैन हामीलाई, जति हेल्प पाइरहेकै छौँ हामीले सबैबाट। सो भनेपछि अरू सबै कुरामा तपाईँले रेखदेख गर्नुहुन्छ यहाँनिर होइन? सो मटेरियल्सहरू लाउँदै गर्दाखेरि जुन चाहिँ सामग्रीहरू लाउनु हुँदैछ यो कस्तो कस्तो ब्रान्डको र कस्तो कस्तो कुराहरू लाउँदै हुनुहुन्छ, अलिकति विस्तृत जानकारी तपाईँले दिनुभयो भनेदेखिलाई जति पनि सिक्किमभरि र सिक्किमदेखि बाहिरसम्म बस्नुभएको र यो हिलिङ सेन्टर जहाँ निर्माण भइराखेको छ जोहरूले पनि भविष्यमा आएर उपभोग गर्छन् उहाँहरूलाई पनि यो असल सन्देश जाओस् अघि र अलिकति विस्तृत जानकारी तपाईँले यो गराइदिनुहोस्, कस्तो कस्तो सामानहरू लाउनु हुँदैछ तपाईँहरूले त्यो अलिकति भनिदिनु भयो भने असल हुन्छ। जस्तै अब हामी प्रायः फुटिङहरूतिर कङ्क्रिटिङ हाम्रो अलग अलग ग्रेड हुन्छ, अन्त हामी म्याक्सिमम फुटिङ जुन चाहिँ ग्रेड हुन्छ सबै M20 गर्दछौँ, अनि त्यसको हामी सिमेन्टहरूको हाम्रो कस्तो हुन्छ हाम्रो ब्याच लिमिट चाहिँ हामी चेक गर्छौँ, त्यसको हाम्रो पर मन्थको हिसाबमा त्यसको ब्याच चेक हुन्छ, हाम्रो टेस्ट रिपोर्ट आएको हुन्छ, अन्त नेक्स्ट कस्तो हुन्छ जुनै पनि हाम्रो कङ्क्रिट भएको हुन्छ त्यसको हामी के गर्छौँ हामी सबै क्युब टेस्ट गरेर किन त्यसको यता हाम्रो गभर्मेन्टको सरहरू आउनुहुन्छ उहाँलाई सबैले चेक गराएर नै गराएको हुन्छ। ओके, यो कम्पनी तपाईँहरूले जुन चाहिँ गर्नुभएको छ यसको नाम चाहिँ के हो? यो युनियन शर्मा कन्स्ट्रक्सन छ, युएनएस कन्स्ट्रक्सन भन्छौँ, उहाँ चाहिँ रङ्पो बस्नुहुन्छ। सो तपाईँहरूले पनि सोच्नु भएको छ 3 वर्षमा चाहिँ यो कम्प्लिट गरेर समितिलाई ह्यान्डओभर गर्नुहुन्छ? हजुर त्यति सोचेको छ हजुर। सो बधाई छ तपाईँहरूको कार्य तीव्र गतिमा बढिराखेको जसरी हामीले पनि देखेका छौँ, भविष्यमा पनि यस्तै कार्य हुन्छ, यहाँ कुनै पनि फुट र अमेरिकाका कुरा कुनै पनि नेगेटिभ कुराहरू हुने छैन भनेर हामी पनि आशा गरेका छौँ। थ्याङ्क यू। विशेष गरेर मसँग अहिले यो निर्माण कार्य चलिराखेको यहाँको व्यासानन्द गुरु साथै सिक्किम सरकारको चेयरम्यान
इन्डस्ट्री डिपार्टमेन्टको चेयरम्यान पनि हुनुहुन्छ, उहाँसँग हामी बातचित गर्न गइराखेका छौँ। तपाईँलाई स्वागत छ। हवस्, धन्यवाद, नमस्ते। तपाईँ एज अ यो यहाँको एउटा एकदमै श्रेष्ठ वरिष्ठ व्यक्ति पनि हुनुहुन्छ अघि यो निर्माण कार्यको, तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ यो कार्यमा? विशेष गरेर यो जुन चाहिँ अहिले निर्माण कार्य भइरहेको छ, यो वर्षौँ अघिदेखिको हाम्रो हेभेनली निर्वाणपात सिक्किममा स्टार्टिङको टाइमदेखिको यो एउटा सपना थियो र आज आएर जनवरी 17 जब सम्माननीय मुख्यमन्त्री महोदयबाट जुन शिलान्यास भयो त्यतिखेर यो सपना हामी सम्पूर्ण हेभेनली निर्वाणपात सिक्किमदेखि लिएर विश्वभरिको यात्रीहरूको र अनि गुरु हजुरको एउटा ठुलो एउटा परियोजना थियो। यो मुताबिक 17 जनवरी 2021 पुरा भएको हामीले महसुस गऱ्यौँ र त्यसको बादमा अलिकति यो ड्रइङहरूको समाधान गर्नु अनि त्यसपछि यो कोभिडहरूको कारणले गर्दाखेरि काममा अलिकति त्यो टाइम ग्याप भयो र अहिले आएर करिब 2 महिना भयो, यो एकदमै तीव्र गतिमा काम भइरहेको छ र यसमा एकदमै हामी खुसी छौँ। एकदमै भने जस्तो सोचे जस्तो एकदमै क्वालिटी अनि सबै कुराले राम्रो प्रकारले यो काम भइरहेको छ, यसमा हामी एकदम खुसी छौँ। यसको जति पनि बजेट थियो है, यसको खास एक्चुअल बजेट कतिमा निर्माण भइसक्नुपर्ने थियो? यसको बजेट त अहिले फर्स्ट फेजको चाहिँ तपाईँको 53 करोडको यो बजेटमा काम हुँदैछ अहिले। यसको चाहिँ 3 इयर्स टर्म छ, यतिभित्रमा उहाँहरूले सकेर कम्प्लिट दिनुहुन्छ र यो प्रोजेक्ट चाहिँ त्यति मात्र होइन, यो फर्स्ट फेज हो र त्यसपछि सेकेन्ड फेजको हुन्छ र सेकेन्ड फेजमा अब अझ बजेट कति आउँछ। लगभग हामीले पहिला यो जुन चाहिँ प्रोजेक्ट बनाउँदाखेरि त्यति बेला 100 करोडभन्दा ज्यादाको प्रोजेक्ट बनाएको थियौँ, तर त्यति बेला हाम्रो अलिकति जग्गाको अभाव थियो र अहिले जग्गाको पनि हाम्रो जति पनि लिनुपर्ने जग्गाहरू थियो हामीले एक्वायर गर्नुपर्ने त्यो अहिले प्रोसेस भइरहेको छ धमाधम। यसमा टुरिज्म डिपार्टमेन्टले पनि एकदमै सिरियसली उहाँहरू यस प्रोजेक्टसँग जुन चाहिँ सरकारको आदेश मुताबिक उहाँहरू लागिराख्नु भएको छ र अहिले जग्गाको काम सक्न लाग्यो र यो सकेपछि हाम्रो सेकेन्ड फेजमा हाम्रो अझ यो फर्स्ट फेजमा भइरहेको कामभन्दा रल बाँकीहरू छ अझ धेरै बनिनुपर्ने र त्यसको पनि जोडेर लगभग यो 200 करोडभन्दा बेसीसम्मको यो प्रोजेक्ट हुनसक्छ। सर, भनेपछि यो विस्तृत जानकारी दिँदै गर्दाखेरि यहाँको जति पनि निर्माण कार्यहरूमा अहिलेसम्मको जुन चाहिँ प्रोग्रेस देखिन्छ यसमा सन्तुष्ट नै छ? हजुर, एकदम सन्तुष्ट छौँ र सँगसँगै यो पनि भन्न चाहन्छौँ जस्तो हाम्रो यो जुन चाहिँ कम्पनी छ हाम्रो यु नारायण जो शर्मा हुनुहुन्छ उहाँको जुन चाहिँ कम्पनी छ यो एकदमै सिक्किममा राम्रो कम्पनी पनि लाग्यो कारण उहाँहरूले एकदमै क्वालिटीको काम गरिराख्नु भएको छ। सायद धेरैजनाले पनि आएर हेरिराख्नु भएको छ र हामीले पनि हेरिरहेका छौँ यस्तो राम्रो क्वालिटीको, सायद हाम्रो आफ्नो घर निर्माण भइरहेको जस्तो लाग्छ। कुनै उहाँले सिमेन्ट लगाउने कुरामा कहिले ढाँडछल उहाँहरूको कुनै पनि जति इन्जिनियर साहबहरू हुनुहुन्छ देखि स्टाफहरू हुनुहुन्छ वर्कर्सहरू हुनुहुन्छ सबैले एकदमै राम्रोसँगले गरिराख्नु भएको छ। हामी नहुँदा पनि हाम्रो एब्सेन्टमा त्यसरी ढाँडछोप गरेर त्यो छलेर सिमेन्ट कम्ती लगाउने त्यस्तो भएको छैन। जति पनि क्वालिटीको काम गर्नुपर्ने थियो एकदमै क्वालिटीको काम गर्नुभएको छ, उहाँहरूसँग पनि हामी खुसी छौँ अनि सँगसँगै डिपार्टमेन्टले पनि एकदमै राम्रो प्रकारले निरीक्षण गरिराख्नु भएको छ। कोही बेला जे हिसाब ए हिसाब डी साहबहरू आएर इन्जिनियरको जति पनि उहाँहरू सेल हुनुहुन्छ कोही कोही आएर भिजिट गरिराख्नु भएको छ अनि सँगसँगै सरकार अब यो सम्माननीय मुख्यमन्त्री महोदयको आफ्नो क्षेत्र परेको हुँदा अनि यो प्रोजेक्ट पनि उहाँले सरकारमा आउनुभन्दा धेरै अगाडि नै उहाँको एउटा प्रमिस थियो, उहाँले सोच्नुभएको थियो। त्यति बेला उहाँले यहाँको अवस्था देख्नुभएको थियो, छाना चुहिरहेको चित्रले बारेर दुःख सुख एउटा सङ्गठनले चलाइरहेको देख्दाखेरि उहाँले एउटा मनमा हृदयबाट उहाँले सङ्कल्प एउटा गर्नुभएको थियो कि जुन दिन म सरकारमा आउँछु त्यति बेला यो सपना पुरा गर्नेछु भनेर उहाँले भन्नुभएको थियो र उहाँको आफ्नो एउटा सोच मुताबिक उहाँले दिलबाट नै यो प्रोजेक्टलाई उहाँले यसरी निर्माण गर्नुको निम्ति धनराशि राखेर यो प्रोजेक्टलाई स्याङ्सन गरेर उहाँले गरिदिइराख्नु भएको छ र त्यो कारणले पनि एकदमै राम्रो एकदमै बेस्ट प्रकारले अहिले यो काम प्रोग्रेस भइरहेको छ, यसमा एकदम हामी सन्तुष्ट छौँ। सर, अन्तमा सिक्किमभरि फैलिएको जति पनि हेभनली पाथको फलोवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले अब सोचिराखेको होला आफ्नो घरमा बसेर होइन शिलान्यास त भयो कहिले आएर यहाँनिर अब त्यो सबै कुराहरू गर्नु पाउने भन्ने कुराहरू सोचिराख्नु भएको कुरा समग्रमा तपाईँले उहाँहरूलाई के भन्न के सन्देश दिन चाहनुहुन्छ? म यही भन्न चाहन्छु हाम्रो समस्त हेभेनली निर्वाणपात सिक्किम भरिरहनुभएका सम्पूर्ण यात्री अनि देश विदेशमा रहनुभएका सबै यात्री महानुभावहरूलाई अति प्रेमवादीहरूलाई
तपाईँ हामी सबैको एउटा साझा सपना थियो, हाम्रो योजना थियो, हाम्रो पनि राम्रो एउटा धाम बनोस्, एउटा राम्रो आश्रम बनियोस्। हाम्रो एउटा थिम छ सर्वधर्म, हामी सबै धर्मलाई रेस्पेक्ट सम्मान गर्छौँ। एउटा आस्थासँग जोडिएको जुन चाहिँ यो नन्दुगाउँ छ, विगत दिनमा पनि हजारौँ हजारौँ बिरामीहरू जाति भएर गए यहाँबाट, र हामी सबैको एउटा तपाईँ हामी सबैको एउटा योजना थियो कि हाम्रो पनि राम्रो प्रकारको आश्रम बनोस्, राम्रो प्रकारको एउटा सेन्टर बनियोस् भन्ने जुन चाहिँ योजना थियो, र त्यो मुताबिक आज हाम्रो बनिँदैछ। र तपाईँलाई यही भन्न चाहन्छु, अबको 3 इयर्स मानिलिनुहोस् तपाईँ 2023 को समयमा यस ठाउँ हामी अर्को रूपमा देख्न पाउनेछौँ। हाम्रो इच्छा, हाम्रो सपना पुरा हुनेछ। र तपाईँहरू सबैलाई यही सन्देश दिन चाहन्छु कि हाम्रो वर्तमान सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किम सरकारले एकदमै राम्रोसँगले यो प्रोजेक्टमा उहाँहरूले गरिदिइराख्नु भएको छ, र हामी सबैजना को तर्फबाट पनि धन्यवाद दिन्छौँ सरकारलाई। साथै तपाईँहरू सबैलाई यही भन्न चाहन्छु, अबको लगभग 2 वर्षपछि हाम्रो परियोजना पुरा हुनेछ, र त्यो 3 जेलसम्म धैर्य गरेर तपाईँहरू रहने, र हाम्रो यो खुसीको एउटा हामी तपाईँको सबैको एउटा साझा जुन चाहिँ योजना छ त्यो छिट्टै पुरा हुँदैछ, र यही सन्देश म सम्पूर्ण यात्रीहरूलाई दिन चाहन्छु। थ्याङ्क यू तपाईँलाई समयको लागि। हवस्, धन्यवाद तपाईँहरू सबै, विशेष गरेर हाम्रो फास्ट न्युजबाट आउनुभएका टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जुन चाहिँ प्रकारले हामीले समिति साथै इन्जिनियर जो कन्ट्र्याक्टरको इन्जिनियर अनि साथै विशेष गरेर यहाँनिर जो गुरु हुनुहुन्छ उहाँहरूसँग पनि हामी बातचित गऱ्यौँ, उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। जुन चाहिँ काम तीव्र गतिमा बढिराखेको छ, हामी ग्राउन्ड रिपोर्ट दिइराखेका छौँ नन्दुगाउँबाट, दर्शकहरू जो हेर्न सक्नुहुन्छ कामहरू चलिराखेको छ, अनि 3 महिनाको प्रोग्रेस यहाँनिर उहाँले बताइराख्नु भएको थियो, एकदमै सेटिस्फाई हुनुहुन्छ। अनि भविष्यको दिनमा 3 वर्षमा यो कम्प्लिट भएर जति पनि यहाँनिर हेभनली पाथ अर्गनाइजेसनको फलोअर्सहरू हुनुहुन्छ उहाँहरू यहाँ आएर फेरि पनि आफ्नो आस्था र आफ्नो विश्वास राख्न विशेष उहाँले आह्वान पनि गर्नुभएको छ। दर्शकबिन, हामी तपाईँलाई यो रिपोर्ट दिइराखेका छौँ नन्दुगाउँबाट, विशेष तपाईँले एकपल्ट सेयर गरेर सारा सिक्किमभरि र सिक्किममा यस्तो प्रकारको प्रोजेक्ट एउटा चलिराखेको छ भन्ने कुरा हरेक व्यक्तिमा पुर्याइदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। फास्टमा सिक्किम महेन्द्र सेवाको साथमा क्यामेरा पर्सन जोल गुरुङ, धन्यवाद।